क्रम त अगाडि बढाउनै पर्यो. अब पालो भएको छ अर्को प्रस्तुतिको र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु काठमाडौँ चन्द्रगिरी दहाचोकका कुबेर सुनार. सुरताल र गायकीमा म कुबेर नै हुँ भन्ने छाप छोड्दै आएका कुबेर सुनारले आज गाउने छन् स्वरूप राज आचार्यलाई मन परेको थियो. फर्स्टमै पनि मैले भनेको थिएँ कि तपाईँ एकदम साँच्चैकै साङ्गीतिक कुबेर हो भनेर है. हरेकचोटि जब तपाईँले गाउनुहुन्छ मलाई साक्षात सङ्गीतको कुबेर आएर गा जस्तो लाग्छ. थ्याङ्क यू. कस्तो राम्रो गाउनुहुन्छ. वेल मेरो कमेन्टले धेरै माने राख्दैन होइन. दङ्ग फुरुङ्ग पर्ने मात्रै हो, ताली बजाउने मात्रै हो. जसको कमेन्टले माने राख्छ, जसको चोइसको गीत हो, उहाँलाई इम्प्रेस गर्न सक्नुभयो कि भएन भन्ने कुरा सोधौँ न त स्वरूप सर. कुबेरको भोइस चाहिँ आफैमा एउटा भेलभेट भोइस छ. जस्तै तपाईँको भोइसको टेक्स्चर चाहिँ ट्याम्बर चाहिँ दिपक खरेल दाईसँग धेरै हदसम्म रिजेम्बल हुन्छ भनेर मैले तपाईँले यो गीत गाउनु भनेर भन्नु भनेको हो. सुरहरूमा अलिअलि यताउता लाग्यो, तर म एउटा इम्पोर्टेन्ट चिज तपाईँलाई के भन्न चाहन्छु, तपाईँ लगायत सम्पूर्ण हाम्रा प्रतियोगीहरूलाई. नेपालीमा डिक्को हुन्छ नि, डिक्को भनेको ब्रिदिङ हो. लासको लासको कसरी जाउँ आफ्नै लासको भनेर लाको र सको बिचमा ब्रिदिङ गरेपछि ला एउटा भयो, सको एउटा भयो क्या. त्यो भएर तपाईँले त्यो पार्टमा लिने बेलामा चाहिँ जहिले पनि पहिल्यै सास ठ्याक्क भरेर तानेर आफ्नैमा लिने आफ्नै लासको मलामी, लासको छुट्टै मलामी छुट्टै. एकदम याद दिनु गर्नुपर्ने चिजहरू अर्थको अनर्थ हुन्छ. यहाँलाई एक्जाम्पल दिन चाहन्छु सर्ट. उसले गुलियो खायो, गुलियो एउटै डिकोमा छ स्विट. उसले गु लियो खायो के भयो हुन्छ. त्यही भएर डिक्को इम्पोर्टेन्ट छ. डिक्कोलाई सिङ्गरले गलाबाट प्रस्तुत गर्छ, ब्रिदिङबाट
गीतकारलाई मार्छ, गीतकार सिङ्गरले गलत ठाउँमा ब्रेथ गर्ने बित्तिकै कम्पोजर मऱ्यो, लिरिसिस्ट मऱ्यो क्या. त्यो भएर एकदम यसमा ध्यान दिनुपर्छ. अरू त तपाईँको वेलभेट भोइस छ, तपाईँले प्रयत्न राम्रो गर्नुभयो, तर आगामी प्रस्तुतिहरूमा चाहिँ डिक कहाँ मैले सास लिने कहाँ छोड्ने भन्ने कुरा याद गर्नु है. त्यति चाहिँ हस् हस्. थ्याङ्क यू सर. सत्यराज सर, मलाई एउटा लास्टलाई तपाईँले पातलो छ होइन मोटो छ उच्चारण गर्नुभएको थियो, त्यो चाहिँ मलाई मनपर्छ. तपाईँले त एकदमै त्यो उच्चारणलाई यति ध्यान दिनुभएको छ, के अरे कुबेर, सबभन्दा बढी ध्यान दिने उच्चारणमा मलाई लाग्छ तपाईँ नै हो. तपाईँले एकदमै सहसलाई एकदम याद गरिरहनु भएको छ. तपाईँको आवाजले मलाई खोइ कहाँ छुन्छ, कहाँ हान्छ, कुन लोकमा पुर्याउँछ. एउटा रुहदारी आवाज छ, प्रेमपूर्वक गाउनुहुन्छ, यसलाई जहिले पनि कायम राख्नुहोला. सल्लाह पाइहाल्नुभयो, यसलाई आत्मसात गर्दै लानुहोस् है. तपाईँको स्वरमा बडो पावर छ कि, तपाईँको स्वरमा मिठास छ, सँगसँगै पावर पनि छ. तपाईँको लुक्समै तपाईँलाई देख्दाखेरि नै एउटा चाहिँ राम्रो गायकको चाहिँ व्यक्तित्व झल्किन्छ कि तपाईँमा. थ्याङ्क यू सो मच सर. यो सबै सुझावलाई पनि लिएर आत्मसात गर्दै जानुहोस्. तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ है, राम्रो प्रस्तुति पनि सधैँ रहन्छ. तपाईँको सुझावलाई ध्यान दिएर तपाईँ अगाडि बढ्दै जानुहोस्, तपाईँ अगाडि पुग्नुहोस्, त्यही नै शुभकामना मेरो. थ्याङ्क यू सो मच सर. मिलन म्याम, म तपाईँको गायकीबाट एकदमै इम्प्रेस छु है. थ्याङ्क यू सो मच म्याम. र एकदमै राम्रो गाउनु भएको छ, मुटु छोएको छ. तपाईँको आवाजले जहिले पनि मेरो मुटु छुन्छ. र बाँकी कुरा भनेको अब जस्तै कि कम्पोजिसनहरूमा दाइहरूले भने जस्तै शब्दहरूको आफ्नो आफ्नो जुन जस्तो शब्दहरू छ त्यही हिसाबले कम्पोज गरिएको हुन्छ, त्यो हिसाबले नै हामीले गाउनुपर्ने हुन्छ. दाइहरूले भने जस्तै अलिकति त्यो सब त्यो चिजहरूलाई हामीले हल्ल्यायौँ कि हामी गयौँ कि, त्यही भएर त्यो कुराहरू पक्कै पनि ध्यान दिनु नै हुनेछ. यसरी नै अघि बढ्दै जानुहोस् मिठो गीत गाउँदै. हस् थ्याङ्क यू. थ्याङ्क यू सो मच म्याम. थ्याङ्क यू कुबेरजी. अब भोट अपिल गर्नुहोस्. नमस्ते सम्पूर्णमा नेपाल सिङ्गिङ सुपरस्टार हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूमा, म कुबेर सुनारको तर्फबाट हजुरहरूको अथाह माया र भोटले गर्दा फेरि म आज यो एपिसोडसम्म छु, र आगामी एपिसोडहरूमा पनि मलाई देख्न चाहनुहुन्छ र मलाई सुन्न चाहनुहुन्छ भने हजुरहरूले भोट गर्नुपर्ने हुन्छ. भोट गर्नको लागि स्वदेशमा हुनुहुन्छ भने ओएसआर कनेक्ट एप्लिकेसन डाउनलोड गरेर त्यसबाट मलाई भोट गर्न सक्नुहुन्छ, र विदेशमा हुनुहुन्छ भने khalti.com बाट मलाई भोट गर्न सक्नुहुन्छ. आशा छ धेरै धेरै भोट गर्नुहुनेछ. धन्यवाद.